नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी काठमाडौँको विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा क्षेत्र बसन्तपुरबाट विश्व सम्पदा सूचीमा सूचीकृत अर्को सम्पदा क्षेत्र सोइम्बुसम्म सुरु गरिएको ऐतिहासिक पदयात्रा गर्ने एउटा मार्ग तय गर्न खोजिराखिएको छ। विशेष गरी आन्तरिक एवं बाह्य पर्यटकका लागि यो पदमार्ग उपयुक्त हुन्छ भनेर केही सम्पदा संरक्षण, केही अभियन्ता, केही जनताका प्रतिनिधि, नागरिक अगुवा लगायतले सुरु गरेको यो अभियानमा अलि बढी केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। किनकि 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण यी क्षेत्रमा रहेका धेरै सम्पदा अहिले पनि टेकुका भरमा थेगेर राख्नु परेको अवस्था छ। धेरै सम्पदा बनिराखेका छन् र कतिपय सम्पदा निर्माणका विषयमा अहिले पनि विवाद विद्यमान छ। यो अवस्थामा अहिले सुरु गरिराखेको यो पद यात्राले समग्र पर्यटन क्षेत्रको प्रवर्धनमा कस्तो टेवा पुर्याउनेछ? हामीसँग संवादका लागि यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका नेता जीवन राम श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। विषय अलिकति राजनीतिक भन्दा पनि आज हामी सांस्कृतिक विषयतिर अलिकति सामाजिक पर्यटन सामाजिक समाजलाई पर्यटनसँग संस्कृतिलाई पर्यटनसँग जोड्न खोजिराखेका छौँ। भलै खेलकुदसँग जोडिएका सन्दर्भ राजनीतिसँग पछि जोडौँला। तपाईँले र काठमाडौँ महानगरपालिकाका मेयरले संयुक्त रूपमा सुरु गरेको यो अभियान के का लागि र समग्रमा यो तपाईँहरूले सम्पदाबाट सम्पदासम्म सुरु गरेको पदयात्रा पदमार्ग पहिचान गर्ने अभियानले त्यो क्षेत्रको पर्यटन प्रवर्धनमा कहाँनिर कसरी टिवा पुर्याउँछ? अब यो चाहिँ नि यो क्षेत्रले त प्रत्यक्ष रूपमा लाभ पाउँछ नै। यो जुन चाहिँ नि पदमार्ग सम्पदा मार्ग भनेर हामीले स्थापित गर्न खोजेछौँ। अब अहिले के छ भन्दाखेरि हाम्रो यो काठमाडौँमा घुम्न आउने कोही पर्यटक पनि अथवा चाहिँ नि आन्तरिक होस् या चाहिँ नि बाह्य होस्, अब कहाँ घुम्न जाने भनेको ठ्याक्क चाहिँ नि गाइडेड ठाउँहरू छैन, होइन यो ठाउँ गएपछि यो प्याकेज हो भन्ने खालको त्यस्तो छैन। त्यसैले हामीले के सोच्यौँ भन्दाखेरि अब यो हाम्रो उपत्यकाकै कुरा गरौँ कि हाम्रो भोलिको यहाँको चाहिँ नि भविष्य के हो, आर्थिक उन्नतिको आधारहरू के हुन् भन्ने हिसाबले हेर्ने हो भने पनि हामीले जे कुरा छ त्यसलाई हामीले उपयोग गर्न जान्नु पर्यो। नभएको कुरा खोजेर पाउँदैन। हामीसँग सुनखानी पनि छैन, हिराखानी पनि छैन, पेट्रोलियम पनि छैन, तर हामीसँग त्योभन्दा चाहिँ नि कमका कुराहरू चाहिँ नि छैनन्। जस्तो अब तपाईँको आज चाहिँ नि पर्यटन क्षेत्रको कुरा गर्ने भने पर्यटन उद्योग एउटा चाहिँ नि आय आर्जनको राम्रो एउटा चाहिँ नि क्षेत्रको रूपमा विश्वव्यापी रूपमा विकास भइरहेको छ, होइन? नेपालको यसको सम्भावना प्रचुर मात्रामा छ, किन एउटा प्राकृतिक कारणले पनि हाम्रो यो प्रचुर मात्रामा छ। अर्को भनेको यो उपत्यकाभित्रको जुन संस्कृति सम्पदा र ऐतिहासिक धरोहरहरू छन् यसलाई हामीले बचाउन सक्यौँ भने, यसलाई हामीले चाहिँ नि सम्वर्धन गर्ने कुराहरू गर्न सक्यौँ भने पर्यटक वहिरो लाएर आउँछन्। तपाईँ आज चाहिँ नि हामी हेरौँ न, यो चाहिँ नि पर्यटक भनेको राम्रो चाहिँ नि एकदम गगनचुम्बी घर हेर्न आउँछ भन्ने मान्यता हामीले राख्नु हुँदैन। पर्यटकहरू के चाहन्छन् भन्ने कुरा चाहिँ नि त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले आज तपाईँ चाहिँ नि रोममा गयौँ भने हामी पर्यटकहरूको बाहिर देख्ने त चाहिँ अफ सिजन हो कि सिजन हो कि थाहा पाउनु गाह्रो हुन्छ, होइन? तपाईँ चाहिँ नि त्यो रोममा हेर्न आउने के त जोगाएर राखेको छ, त्यही चाहिँ नि भत्किया कुराहरू विश्व दोस्रो विश्वयुद्धले चाहिँ नि तपाईँ तस नस गरेको कुराहरू उनीहरूले त्यसले जोगाएछन्। त्यसलाई एउटा चाहिँ नि ओपन म्युजियमको रूपमा राखेको छ, त्यहाँ पर्यटकहरू थेलमथेल चाहिँ नि आउँछन्, होइन? आज हामी कहाँ तपाईँको चाहिँ नि यत्रो एउटा चाहिँ नि धरोहरहरू छन्, सम्पदाहरू हामीसँग छन्, अमूर्त चाहिँ नि हाम्रा चाहिँ नि कतिपय सम्पदाहरू छन्। यो कुरालाई हामीले उजागर गर्ने, यसलाई चाहिँ नि व्यवस्थित गर्ने, यसलाई चाहिँ नि एउटा पर्यटकहरूको लागि त्यो खालको एउटा चाहिँ नि आधारहरू तयार गर्ने हो भने पर्यटन उद्योग हाम्रो चाहिँ नि निकै नै एउटा सम्भावना बोकेको उद्योग हो र यसले हाम्रो स्थानीय जनसमुदायलाई त आर्थिक रूपले चाहिँ नि एउटा उन्नतिको बाटोमा त लैजान्छ नै, तर अरूको लागि पनि अवसर त्यत्तिकै चाहिँ नि यसमा चाहिँ नि छ। त्यसो भएको हुनाले हामीले एउटा संसारमै नभएको हिसाबले हामीसँग भएको एउटा हामीले के ब्रान्डिङ गर्न खोज्यौँ भने, यो म चुनावमा गएको बेलामा पनि मैले यो कुरा जनताको बिचमा राखेको थिएँ कि म जित्यौँ भने मैले चाहिँ नि यहाँ यत्रो एउटा चाहिँ नि पर्यटन क्षेत्रको विकासका सम्भावनाहरू छन्, किनभने यो काठमाडौँको यो संस्कृति र सम्पदाको चाहिँ नि केन्द्र भागको रूपमा रहेको 8 नम्बर क्षेत्र जहाँ हनुमान ढोकादेखि स्वयम्भूहरू पर्छ। तपाईँ चाहिँ नि जति पनि यो शक्तिपीठहरूको कुरा गर्ने हो भने पनि, जात्राहरूको कुरा गर्ने हो भने, पर्वहरूको कुरा गर्ने हो भने पनि, होइन, सांस्कृतिक चाहिँ नि तपाईँको एउटा क्षेत्रको कुरा गर्ने हो भने पनि र युनेस्को चाहिँ नि सूचीकृत विश्व सम्पदाहरूको कुरा गर्ने हो भने यही क्षेत्रमा केन्द्रित छ, होइन? हनुमान ढोका एउटा हामीले चाहिँ नि भनौँ न त्यहाँ यति चाहिँ नि सम्पदाहरू छन्, होइन? त्यो एउटा चाहिँ नि ओपन म्युजियम जस्तै छ।
भनेपछि स्वयम्भू तपाईको अर्को एउटा चाहिँ नि युनेस्को चाहिँ नि सूचीकृत सम्पदा सूचीकृत सम्पदा जस्तो अब तपाईले यो अभियान सुरु गर्दै यो दुईवटा सम्पदालाई जोड्ने हामीले चाहिँ नि यो दुईवटा सम्पदा फरक फरक एउटा चाहिँ नि संस्कृति बोकेको ठाउँहरू एउटा धार्मिक स्थलको रूपमा रहेका ठाउँहरू यो दुईवटालाई जोडेर हामीले चाहिँ नि ओल्ड हेरिटेज टु ओल्ड हेरिटेज ट्रेल चाहिँ नि डेभलप गर्न खोजेको हो यसलाई स्थापित गर्न खोजेको हो र यो साँच्चै भन्ने हो भने विश्वमा कहीँ पनि छैन यस्तो खालको अब यो जस्तो तपाईँले सुरु गरेको अथवा तपाईँहरूले सुरु गरेको अथवा त्यहाँका नागरिकले सम्पदा संरक्षण अभियन्ताहरूले सुरु गरेका संस्कृतिविदहरूले सुरु गरेको यो सामूहिक अभियान जस्तो अब बसन्तपुरदेखि स्वयम्भूसम्म जाँदै गर्दाखेरि अब यो तपाईँहरूले पहिचान गरेको मार्ग जुन चाहिँ पर्यटकहरूका लागि एउटा प्याकेजभित्र पर्ला भोलिका दिनमा अभियान सफल भएपछि सफल बनाउनुहुन्छ तपाईँहरू लागिसकेपछि तर टेकोले अडाएका सम्पदा कति समयसम्म हेर्ने सम्पदा पुननिर्माणका लागि के काम भयो बिचमा यस्तो हो यसमा चाहिँ नि अब आशातीत रूपमा त्यस्तो चाहिँ नि पुनर्निर्माणका कामहरू हुन सकेको छैन यो यथार्थ हो होइन अब सम्पदाको मात्र कुरा नगरौँ तपाईँको चाहिँ नि सहरभित्रका निजी आवासमा त झनै त्यहाँ त्यही अवस्थाहरू छन् अब एउटा त्यसका केही टेक्निकल चाहिँ नि समस्याहरू पनि छ त्यसमा एकतिरबाट चाहिँ नि घर बनाएन भन्ने कुरा छ अर्कोतर्फ घर बनाउनेले बनाउन सक्ने स्थिति बनिरहेको छैन त्यो खालको एउटा चाहिँ व्यावहारिक समस्याहरू त्यहाँ छन् त्यसैले अब यो अभियान भनेको एउटा के हो भन्दाखेरि एउटा त हाम्रो चाहिँ नि यो संस्कृति सम्पदा र ऐतिहासिक धरोहरलाई बचाउने यसलाई चाहिँ नि संवर्धन गर्ने कुराहरू अर्को भनेको यो यसको आधारमा एउटा पर्यटन क्षेत्रको एउटा चाहिँ गन्तव्यको रूपमा यसलाई विकास गर्ने कुरा हो अहिले हाम्रो भित्री सहरका चोक गल्लीहरू त्यहाँका चाहिँ नि जो स्थानीय बासिन्दाहरू छन् उनीहरू चाहिँ त्यहाँबाट विस्थापित हुँदै गइरहेको छ किन त्यहाँ सुविधा छैन आर्थिक चाहिँ नि एउटा आर्जनका आधारहरू छैन यो भएको हुनाले यसलाई चाहिँ नि एउटा के भने जीवन्त ढङ्गबाट यसलाई चाहिँ नि राख्ने हो हिजोको हाम्रो जुन खालको एउटा त्यहाँको परम्परा शैलीहरू छन् त्यो हिसाबले यसलाई चाहिँ नि पुनर्जीवित गर्ने एउटा कुराहरू त्यसो भएको हुनाले यो जुन कारणले तपाईँ आ भोलि गएर चाहिँ नि जस्तै सगरमाथाको कुराहरू गऱ्यौँ भने सबैलाई थाहा छ अब यो चाहिँ नि गौतम बुद्धको चाहिँ नि जन्मस्थलको कुरा गर्ने हो भने पनि सबैलाई थाहा छ तर यो एउटा नयाँ प्रोडक्टको रूपमा एउटा विश्व सम्पदाबाट अर्को विश्व सम्पदा चाहिँ नि यति छोटो रुट 2.2 किलोमिटरको ट्रेल यो एउटा नयाँ प्रोडक्ट चाहिँ नि हुन्छ संसारको लागि नै यो नयाँ प्रोडक्ट हुन्छ यसलाई हामीले इस्टाब्लिस गर्न सक्यौँ त्यही खालको इन्टरनेसनली चाहिँ नि एक्सपोजर दिन सक्यौँ भने यसको आधारमा मान्छे यहाँ एकपल्ट म आउँछु भनेर आउने मान्छेहरू यो जति पनि पर्यटक एउटा बाह्य पर्यटकको कुरा भयो अर्को भनेको हामी कहाँ अहिले चाहिँ नि आन्तरिक पर्यटक पनि यसो कहीँ गएर घुमौँ परिवार जाउँ यसो घुमौँ खाउँ हिँडौँ र पोल्युसनबाट चाहिँ नि मुक्त बनाउँ भन्ने खालको ठाउँहरू छैन त्यसो यसले चाहिँ नि हामी के गर्न खोजिरहेछौँ यो मार्गलाई यो चाहिँ नि ट्राफिकबाट चाहिँ नि मुक्त गर्न खोजिरहेछौँ यो मार्गलाई भन्दा यसले हामी अहिले यो प्रचारात्मक रूपमा गइरहेछौँ यो अहिले विश्व चाहिँ नि सम्पदा दिवसको उपलक्ष्यमा हामीले सप्ताहव्यापी कार्यक्रम यो आयोजना गरेको हो यो अप्रिल 18 गते हो खास वैशाख 5 गते पर्छ तर हामीले सप्ताहव्यापी गरेर शनिबार चाहिँ नि भव्य समारोह गर्ने 8 गते वैशाखको 8 गते भनेर राखेका छौँ त्यसैले यो प्रचारात्मक हो यसमा हामीले के भन्दाखेरि हामी कहाँ कतिपय चाहिँ नि कामहरू स्थानीय जनसमुदायको इन्भल्भमेन्ट हुँदैन उनीहरूलाई थाहै हुँदैन कसैलाई रहर लाग्छ एउटा महोत्सव आयोजना हुन्छ त्यसपछि त्यो सकिन्छ तर हामी के चाहेका छौँ भने मैले त्यही क्षेत्रबाट म जितेको हुनाले हामीले त्यहाँ स्थानीय स्तरबाट एउटा त्यहाँका अगुवाहरूलाई राखेर रा, सामाजिक क्षेत्रका धार्मिक क्षेत्रका व्यापारिक क्षेत्रका र राखेर रा, यो जुन चाहिँ नि मार्ग हामीले अहिले दिनकै लागि एउटा प्रस्तावित गरेका छौँ यो 6 वडाहरू छुन्छ 6 वडाका वडा अध्यक्षहरू होइन अनि त्यसपछि चाहिँ नि स्थानीय जनसमुदायहरू र मेयरलाई चाहिँ नि हामीले संयोजक बनाएछौँ यो महानगरको चाहिँ नि एउटा कार्यक्रम होइन कि अब जनस्तरबाट अगाडि बढाएर मेयरलाई संयोजक बनाएर यो कामलाई चाहिँ अगाडि बढाएछौँ र त्यसमा हामीले अब हामी सांसदहरू पनि त्यहाँ त्यो क्षेत्रबाट जितेका प्रदेश सभाका प्रतिनिधि सभाका सांसदहरू पनि हामी बसेका छौँ सल्लाहकार समिति त्यो सांसदहरूको समिति सल्लाहकार समितिको अध्यक्षमा चाहिँ नि म रहेको छु यसरी हामीले यो कामलाई अगाडि बढाउँछ जस्तो तपाईँले सुरु गरेको जम्मा बिचमा 19 सम्पदा देखाइएको छ स्वयम्भूसम्म हनुमान ढोकाबाट यी सम्पदाहरूको अहिले आजको दिनको अवस्था कस्तो छ के छ अब यो अवलोकन गर्न योग्य छन् कतिपय सम्पदाहरू संरक्षित छन् होइन कतिपय सम्पदाहरू क्षतिग्रस्त भएर चाहिँ नि पुनर्निर्माण हुन सकेको छैन भूकम्पको कारणले कतिपय चाहिँ नि संरक्षित छन् कतिपय संरक्षणको चाहिँ नि दौरानमा चाहिँ नि छ यसरी चाहिँ नि विविध खालका पोजिसनहरू त्यहाँ छन् तर यसको राम्रो एउटा पक्ष के रह्यो भने हामी यो अभियान अगाडि बढाउने क्रममा मैले भने नि स्थानीय जनसमुदायको चाहिँ नि सहभागिताको कुरालाई हामीले जोड दिएछौँ उहाँहरूको ओनरसिपको कुरालाई हामीले जोड दिएछौँ यसमा यो जीवन रामलाई चाहिँ नि मन परेर आएको अथवा चाहिँ नि मेयर विद्यासुन्दरलाई मन परेर आएको
भन्ने भन्दा पनि यो चाहिँ नि स्थानीय जनताकै एउटा चाहिँ नि आवश्यकताको कारणले चाहनाको कारणले यो चाहिँ नि अभियान अगाडि बढ्दै छ भन्ने कुरालाई हामीले सारेका छौँ र यसमा टोल टोलको हामीले बैठक गरेका छौँ यसमा सबैको चाहिँ नि एउटा हार्दिकतापूर्ण चाहिँ नि समर्थन र सहभागिता रहेको छ यसको एउटा राम्रो चाहिँ नि सकारात्मक पक्ष चाहिँ नि यो त्यसैले अब हामी यो अभियानबाट हामी दोस्रो चरणमा प्रवेश गर्छौँ यो पहिलो चरण हामी अब दुई गतेबाट हामीले सुरु गऱ्यौँ हिजोबाट क्लिन क्याम्प गरेर हामी टोल टोलकै त्यहाँको स्थानीय जनसमुदायले पनि सरसफाइको चाहिँ नि आयोजन गरेर एउटा क्लिन राख्ने काम भएको छ त्यसले एउटा चाहिँ अवेरनेस पनि ल्याउने काम गरेको छ अब हाम्रो ठाउँमा हामीले सफा राख्नुपर्छ यो अरू आएर सफा गर्ने होइन हामीले नै गर्नुपर्छ अब हाम्रो ठाउँमा यहाँ चाहिँ नि धेरै यो पर्यटकहरू आउँदैछ भन्ने त्यो एउटा चाहिँ नि चेतना अभिवृद्धि र सन्देश दिने काम भएको छ आज हामीले अब नयाँ पुस्तालाई पनि हाम्रो सम्पदाको विषयमा जानकारी गराउनुपर्छ भनेर स्कुलको विद्यार्थीहरूलाई आज त्यही सम्पदा मार्ग भएर हनुमानढोकाबाट स्वयम्भूसम्म पुग्ने काम चाहिँ नि सम्पन्न भइसकेको छ यही हिसाबले अब भोलि तपाईँको चाहिँ नि चार गते यो स्पोर्ट्सको एक्टिभिटिजहरू कि त्यसले चाहिँ नि एउटा सन्देश दिने हिसाबले स्वस्थ रहने कुराहरू लाई चाहिँ नि हामीले जोड दिएका छौँ भोलि माउन्टेन बाइक कबड्डी बी बोइङ यस्ता चाहिँ नि भैँकासा यस्तो परम्परागत खेलहरूलाई पनि इन्ट्रोड्युस गरेर एउटा सन्देश दिने काम गर्दैछौँ पाँच गते हामीले फोटो जर्नालिस्टहरूलाई यो मार्गमा चाहिँ नि हिँडाएर उहाँहरूको चाहिँ नि क्यामेराले देखिने कुराहरू खिच्नुहुन्छ र अब उहाँहरूको क्यामेराले जहाँ जहाँ देख्छ त्यो फोटो खिच्नुहुन्छ र त्यो हामीलाई दिनुहुनेछ र त्यसबाट हामीले त्यहाँ के अझ चाहिँ नि इम्प्रुभ गर्नुपर्ने कुराहरू रहेछ भन्ने कुरामा हामी चाहिँ नि ज्ञान हामीले हासिल गर्नेछौँ र छ गते हामीले एउटा चाहिँ नि फिलाटेलिक चाहिँ नि एक्जिबिसन गर्दैछौँ चित्रकला होइन यो सम्पदाको टिकटको चाहिँ नि एक्जिबिसन गर्दैछौँ त्यसमा हामीले सञ्चार मन्त्रीज्यूलाई चाहिँ नि आमन्त्रण गरेका छौँ एउटा टिकटमा ताँचा लाउने काम पनि हुन्छ र त्यसपछि सात गते हामीले चाहिँ नि चित्रकला चाहिँ नि वर्कसप यो सम्पदा क्षेत्रमै त्यो चाहिँ नि तपाईँको शिक्षा मन्त्रीज्यू त्यसमा चाहिँ नि आमन्त्रित हुनुहुन्छ र यो महादेव पार्वती दबलीबाट हामी 11 बजे त्यहाँ ओपनिङ गरेर इनागुरेसन गरेर त्यहाँबाट यो सम्पदा मार्गमा परेको सबै टोलहरूमा हाम्रो चाहिँ नि ख्यातिप्राप्त आर्टिस्टहरू सबैले सहभागी गर्दै हुनुहुन्छ उहाँहरूको आँखाले त्यो ठाउँ चाहिँ नि कस्तो चाहिँ देख्छ त्यो उहाँहरूले पेन्टमा उतार्नुहुनेछ होइन उहाँहरूको चाहिँ नि 8 गते समापन गर्दै हुन्छ अनि 8 गते हामी चाहिँ नि यो स्थानीय सबैको चाहिँ सबैलाई हामीले ओपन इन्भिटेसन गरिरहेका छौँ र हनुमान ढोकामा 1 बजे चाहिँ नि हामी भेला भएर त्यहाँको चाहिँ नि सांस्कृतिक बाजागाजा भेषभूषा सहित त्यहाँबाट चाहिँ नि हामी पर्यटन मन्त्रीले चाहिँ नि त्यो ओपनिङ गर्नुहुनेछ र यो मार्ग भएर हामी स्वयम्भू पुग्नेछौँ र भुइँखेलमा मूल समारोहको आयोजना हुनेछ त्यहाँ चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ नि आमन्त्रण गरेका छौँ र उहाँले सम्बोधन गर्नुहुनेछ र त्यहाँ सांस्कृतिक कार्यक्रम हुनेछ नेवारी फुड फेस्टिभल हुनेछ र नेवारी चाहिँ नि एउटा पहिलाका हाम्रो उपत्यकाको परम्परागत चाहिँ नि पेसाहरू पनि त्यहाँ चाहिँ नि प्रदर्शन हुनेछ अब जस्तो यस्तो गर्दै गर्दा अहिले जस्तो दोस्रो दिनसम्म तपाईँहरूले देखिराखेको समस्या हजुर जस्तो तपाईँलाई बिचमा अलिकति जोड्नुभयो ट्राफिक फ्री जोन गर्ने कि सबैभन्दा ठुलो समस्या सम्पदा क्षेत्रमा यहाँ तपाईँहरू पैदल यात्रा गराएर पर्यटकलाई एउटा सम्पदाबाट अर्को सम्पदातर्फ लैजाँदै गर्दाखेरि काठमाडौँको खुल्ला सङ्ग्रहालय यस्तो छ भनेर देखाउने एउटा चित्र पनि बन्न सक्छ यो मार्ग तर ट्राफिक व्यवस्थापन सबैभन्दा ठुलो समस्या कसरी व्यवस्थापन गर्नुहुन्छ रैथाने बस्ती हो सडक छ परम्परादेखि त्यहाँ विद्यालयहरू छन् पूर्वाधारहरू धेरै छन् व्यापार व्यवसाय चलिराखेका छ भन्दाखेरि अब सवारी व्यवस्थापनको लागि के विकल्प हुनसक्छ अहिले हामीले चाहिँ छनौट गरेको यो मार्ग जुन छ यो मार्ग चाहिँ नि तपाईँको काठमाडौँ गणेशस्थानबाट र एकतिर गणेशस्थान अर्कोतर्फ चाहिँ नि तपाईँ कास्तमन्दसम्म अहिले भत्किएको अवस्था छ त्यहाँबाट हामी आएर यो चाहिँ नि यो मरुहिटीबाट सन्तानेश्वर महादेव मरुबही मिच्यागल्ली बन्जाहिटी अनि चसान त्यसपछि दमाइटोल सुन्तागल्ली पाछै गल्ली नरदेवी अनि सामुदायिक गल्ली फुरुङखेल विष्णुमतीबाट तपिता भएर यो भेलु महादेव दल्लु अनि निपुइटी त्यसपछि ढिमेलो अनि भुइँखेल भएर हामी स्वयम्भू पुग्छौँ यो अहिले हाम्रो चाहिँ नि मार्ग हो यो सम्पदा मार्ग भनेर हामीले चाहिँ स्थापित गर्न खोजेको यो हो अनि अब यसमा तपाईँको आधा जति 2.2 किलोमिटर छ यो कुल रूपमा र यसको आधा जति चाहिँ नि ठाउँहरू अहिले पनि त्यो भेहिकल फ्री नै हो है त्यहाँ सानो सानो 3 फिटको बाटोहरू चोकहरू यस्तो छन् 2 ठाउँमा मात्र त्यहाँ चाहिँ नि मेन रोड क्रस गर्नुपर्छ त्यो क्रसिङलाई हामीले चाहिँ नि अब त्यो पछि अलि फ्लाइओभर टाइपले कुनै चाहिँ नि ब्रिजहरू बनाउनु पर्ला भन्ने त्यो योजना चाहिँ नि राखेका छौँ
अनि जहाँसम्म तपाईको चाहिँ नि यो दल्लु विष्णुमती पुलबाट स्वयम्भू जाने बाटो मात्र अहिले मेन रोड पर्छ अहिले हामीले जुन यो कामको लागि स्थानीय जनसमुदायसँग टोलको क्लबको गुठीहरूसँग छलफल गर्दै जाँदाखेरि उहाँहरूले पनि के भन्न थाल्नु भएको छ यदि यो विकास हुने हो भने हामीसँग वैकल्पिक रोड छ हामी यो बाटोलाई पनि चाहिँ नि एउटा पेडेस्ट्रियन गरौँ भन्ने त्यो माग पनि आइरहेछ त्यसैले हामी यो एउटा के भने हाम्रो चाहना भन्दा पनि स्थानीय जनसमुदायकै एउटा सल्लाह परामर्श र सहमति अनुसार हामी यो विकास गर्छौँ मलाई के विश्वास छ भने हामी केही समयभित्रमा यो एउटा यो ट्राफिक चाहिँ नि फ्री जोनको रूपमा यो टोटल चाहिँ नि यो मार्गलाई हामी डेभलप गर्न सक्छौँ इस्टाब्लिस गर्न सक्छौँ अर्को जस्तो समस्या सम्पदा क्षेत्रको पुनर्निर्माण काष्ठमण्डपदेखि हनुमान स्वयम्भूसम्म हजुर त्यहाँसम्मको स्थिति हेर्ने भने सम्पदा पुनर्निर्माणको प्रक्रिया चलिरहेको छ धेरै हलपत्र छन् यो सँगसँगै जस्तो काठमाडौँ उपत्यकाका अधिकांश ललितपुर भक्तपुर काठमाडौँमै देखिएको समस्या निजी आवास व्यवस्थापनमा ठुलो समस्या छ जग्गाको क्षेत्रफलका कुरा लाल पूर्जाको स्वामित्वका कुरा नक्सा पास गर्ने कुरा पूर्वाधारका कुरा जग्गा कति चाहिने यी कुराहरूसँग गएर प्राधिकरणको एउटा मापदण्ड बाजिएपछि निजी आवास बन्न सकिरहेको छैन अब निजी आवास भत्किराखेका छन् सम्पदाहरू भत्किराखेका छन् यसको व्यवस्थापन चाहिँ कहिलेसम्म गरिसक्नुहुन्छ तपाईँहरूले अब यस्तो हो अहिले म तपाईँलाई चाहिँ नि तिथिमिति टोकेरै यतिसम्म भनेर त भन्न सक्दिनँ चुनौती त हो डेफिनेटली यो एउटा त्यहाँ देखेका एउटा चाहिँ नि समस्याहरू हुन् र हामीले यो अभियान नै यो समाधानको लागि गरेको त्यस कारणले यो एकतिरबाट हामी एउटा विश्व सम्पदाबाट अर्को विश्व सम्पदालाई चाहिँ नि जोड्दैछौँ पदमार्ग बनाउँदैछन् हामी यसमा चाहिँ नि हाम्रो योजना के हो भन्दाखेरि यो पहिलो चरण 8 गतेसम्म हुन्छ यो प्रचारात्मक चरण हो यसमा हाम्रा स्थानीय जनसमुदाय सबैको चाहिँ नि सहभागिता भइरहेको छ दोस्रो चरणमा हामी यसलाई प्रोजेक्टको रूपमा डेभलप गर्छौँ अब यसमा हाम्रो महानगरपालिका संलग्न भएकै छ अहिले उहाँकै नेतृत्वमा यो जनताको तर्फबाट यो समिति बनेको छ होइन भनेपछि अब हामी यसमा सक्रिय रूपमा लागिरहेका छौँ यसपछि हामी प्रोजेक्टको रूपमा हाम्रा वडाहरू यसमा संलग्न छ यो ठाउँहरूलाई एउटा हामी अब अहिलेसम्म हामीले साँच्चै भन्यो भने हाम्रो यो चाहिँ नि यो डिजाइनहरू त्यस्तो चाहिँ नि कुनै पनि भइसकेको छैन एउटा हामीले परिकल्पना गरेका छौँ किन यो अहिले छोटो समय पनि भयो र अब एक खालको सकारात्मक सबैको तर्फबाट एउटा हार्दिकतापूर्ण र सकारात्मक चाहिँ नि यो जुन समर्थनहरू साथहरू हामीले पाइरहेका छौँ यसबाट म यसमा जुन ढङ्गबाट लागिरहेको छु मलाई चाहिँ एकदम हौसला बढेको पनि छ यो गर्न सक्छौँ सुरुको दिनमा यस्तो पनि हुनसक्छ र भन्नेहरू धेरै थियो तर आजको दिनसम्म आउँदाखेरि धेरैले चाहिँ नि हौसला बढाउने काम त्यो खालको एउटा समर्थन जाहेर गर्ने काम चाहिँ नि भइरहेको छ यसले पनि यो काम अब चाहिँ नि हामी सफलतामा पुर्याउन सक्छौँ भन्ने त्यो विश्वास चाहिँ नि जागेको छ त्यसो भएको हुनाले दोस्रो चरणमा हामी प्रोजेक्टको रूपमा यसलाई डेभलप गर्छौँ र यसलाई चाहिँ नि हाम्रो परम्परागत शैलीमा यो बाटोलाई एकरूपतामा ल्याउने कुराहरू फ्री जोन ट्राफिक फ्री जोन बनाउने कुराहरू एउटा चाहिँ नि पर्यटकहरूको लागि चाहिँ नि आवश्यक पर्ने सुरक्षाका कुराहरूदेखि लिएर व्यवस्थापन निजी आवासको डिजाइनका कुराहरू अनि यो जुन भूकम्पबाट क्षतिग्रस्त भएका चाहे त्यो चाहिँ नि निजी घरहरू होस् चाहे चाहिँ नि त्यो सरकारी ठाउँहरू होस् चाहे सम्पदा होस् यसलाई पुनर्निर्माणको लागि त्यसलाई घचघचाउने कुरा त्यसलाई चाहिँ एउटा जोड गर्ने कुराहरू हामी लाग्नेछौँ र एउटा हाम्रो हैसियत अनुसारले त्यसलाई तत्काल गर्नको लागि त्यसलाई सहयोग पुर्याउने काम पनि हामी गर्छौँ निजी आवासको पनि स्ट्याटस फरक फरक छ कसैले चाहिँ नि अब एउटा पछौटेपनको कारणले आर्थिक एउटा विपन्नताको कारणले बनाउन सकेका छैन कसैले आफ्नो चाहिँ नि एउटा पारिवारिक चाहिँ नि यो झमेलाको कारणले बनाउन सकेका छैन कसैले चाहिँ नि त्यो ठाउँमा भाडामा राखेर बनाउनै नचाहेर ऊ आफू सेफसँग अन्त गएर बसिरहेको स्थिति छ यो विविध खालका चाहिँ नि स्ट्याटसहरू त्यहाँ छन् यो सबै कुरालाई हामी एउटा चाहिँ नि क्याटेगोराइज गर्छौँ र त्यो अनुसार हामी एउटा पोलिसी लिएर अगाडि बढ्छौँ र त्यसलाई तदारकताको साथ बनाउनको लागि हामी चाहिँ नि जोड दिन्छौँ र अनि त्यो एरियामा भएका घरहरू अहिले कतिपय नयाँ घरहरू भइसकेका छन् नयाँ चाहिँ नि आर्किटेक्टहरू भइसकेको छन् भने त्यसलाई एउटा हेरिटेज लुक आउने गरी त्यो परम्परागत शैलीमा त्यसलाई कसरी हामी फेरि चाहिँ नि फेर्न सक्छौँ त्यतातर्फ पनि हामी कसरी सहयोग गर्न सक्छौँ त्यो त काम पनि हामी गर्छौँ र निश्चित समयभित्र मलाई के विश्वास छ भने 1-2-3-4 वर्ष लाग्ला तर यो भित्रमा हामी यो कामलाई चाहिँ नि एउटा व्यवस्थित ढङ्गबाट र साँच्चीकै यो बाटोमा जाँदाखेरि मान्छेले एउटा आफूलाई म एउटा यो ठाउँमा नआएको भए मेरो यो भ्रमण चाहिँ नि काठमाडौँ आएको चाहिँ नि पुनै नहुने रहेछ भन्ने नेपाल आएको पुनै नहुने रहेछ भन्ने त्यो फिलिङ्स गर्ने ढङ्गबाट हामी विकास गर्न सक्छौँ अर्को जस्तो अब यही क्षेत्रमा परेका नदीहरू व्यवस्थापनका सन्दर्भ हजुर त्यो पनि चुनौती होला नि सम्पदा क्षेत्र पार गरेर अर्को सम्पदामा जाँदै गर्दा विष्णुमतीको त्यो दुर्गन्ध छिचोलेर जानुपर्छ पर्यटकले त्यो व्यवस्थापनको लागि तपाईँहरूसँग योजना के छन् अब अलिकति बढी सम्पदा क्षेत्रमै केन्द्रित हुँ हामी त अब यो स्तरबाट अगाडि सारेको हो म एउटा जनताको प्रतिनिधि हुँ होइन म अगुवा भएको छु
त्यसैले अब यी कुराहरूलाई हामी जनस्तरबाटै अगाडि बढाउने हो. सम्बन्धित निकाय जसको एउटा चाहिँ नि जुन लाइन एजेन्सीहरू छन् तिनीहरूलाई चाहिँ नि हामीले घसघच्याउने हो होइन. र यी कुराहरूलाई अब चाहिँ नि हामीले कसरी एउटा यो त्यहाँको पर्यावरणलाई चाहिँ नि स्वच्छ बनाउने होइन, हामी चाहिँ नि ह्यान्डल गर्न सक्ने चाहिँ नि एउटा स्थिति निर्माण गर्ने भन्ने कुरामा डेफिनेटली हामी चाहिँ नि लाग्ने नै. करिडोर सडकको समस्या अहिले करिडोर चाहिँ नि त्यहाँ डेभलप पनि भइरहेको छ. त्यसो भने यो अब करिडोर जुन ढङ्गबाट अहिले डेभलप भइरहेको छ त्यसमा केही ढिलासुस्ती चाहिँ नि छ. र यो पछि मलाई लाग्छ कि चाँडै नै यो विष्णुमतीको अहिलेको जुन खालको एउटा चाहिँ नि दुरावस्था छ त्यो चाहिँ नि मुक्त हुन्छ भन्ने लाग्छ. त्यसमा हामी पनि लाग्छौँ. यो अभियानले नदी नालालाई पनि शुद्ध बनाउँछ भन्ने ओभरअल यो सबै कुराहरू, यो इन्भाइरोमेन्ट चाहिँ नि एउटा स्वच्छ बनाउने कुराहरू होइन, एउटा चाहिँ नि साँच्चिकै पर्यटकहरू आउने ठाउँमा त्यसलाई जस्तो खालको त्यसको चाहिँ नि रिक्वायरमेन्टहरू हुन्छ त्यो कुराहरूलाई फुलफिल गर्ने कुराहरू, स्थानीय एउटा जनसमुदायले चाहिँ नि गर्नुपर्ने एउटा जुन खालको कर्तव्यहरू हुन्छ त्यो चाहिँ नि कुराहरूलाई पनि हामीले एउटा कसरी गर्ने भन्ने त्यो बरव्यवहारहरूका कुराहरूदेखि लिएर लोकल मान्छेहरूलाई एउटा गाइड तयार गर्ने कुराहरू भयो र त्यहाँ कस्तो खालको एउटा चाहिँ नि हामी इन्टरप्रेनरसिपहरू डेभलप गर्न सक्छौँ, इकोनोमिकल्ली चाहिँ नि हामी एक्टिभिटीहरू कस्तो गर्न सक्छौँ भन्ने यो कुराहरू ओभरअलमै हामी चाहिँ नि काम गर्छौँ र त्यो हामी गाइड गर्छौँ, त्यो खालको सपोर्ट चाहिँ नि लोकलहरूलाई गर्छौँ. अब जस्तो अहिले तपाईँहरूले यो तयारी गर्दै गर्दाखेरि ती क्षेत्रमा जुन अधिकांश रैथाने बस्ती पुरानो बस्ती भएरै गइराखेको छ, सम्पदा क्षेत्र धेरै त्यसमा छन्, त्यहाँनिर लोप भइराखेका सङ्कटमा परिराखेका अथवा तत्कालै संरक्षण गर्नुपर्ने कला संस्कृति अथवा त्यहाँको परम्परा जीवनशैली के देखियो जुन हामीले बिर्सिसक्यौँ काठमाडौँबाट? अब यस्तो हो, त्यहाँको चाहिँ नि अहिले तपाईँले हेर्नुभयो भने अब यो जुन काष्ठ मण्डपबाट हामी हनुमान ढोकाबाट सुरु गर्छौँ, अब काष्ठ मण्डप नै अहिले चाहिँ नि त्यो अवस्थामा छ, जयसिंहदेवल त्यो अवस्थामा छ, अब क्षतिग्रस्त चाहिँ नि अवस्थामा छ होइन. अब हेर्दै गयौँ भने त्यहाँ अब पुनर्निर्माण गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने धेरैवटा चाहिँ नि त्यस्तो चाहिँ नि सम्पदाहरू, ऐतिहासिक स्थलहरू छन्, त्यो गर्नुपर्छ. अब त्यस्तो सँगसँगै तपाईँको अमूर्त सम्पदाहरूका कुराहरू पनि त्यहाँ छन्. जब मान्छे चाहिँ नि त्यहाँ बसोबासै छोडेर विस्थापित हुँदै जान्छ, अहिले अब मान्छेहरू गल्लीमा चोकमा बस्न, हिजोका चाहिँ नि जो त्यहाँका रैथानेहरू छन् तिनीहरू छोड्दै गए, किन भन्दा त्यहाँ सुविधा भएन होइन, पानी छैन, अब त्यहाँ चाहिँ नि कतिपय आवश्यकीय चाहिँ नि सुविधाहरू भएनन् होइन, यसले गर्दा उनीहरू चाहिँ नि सक्ने क्षमताले भएको मान्छेहरू त्यहाँबाट छोड्दै गए, घर मात्र त्यहाँ बाँकी छ. त्यहाँ को बस्छन् भन्दाखेरि त्यो बाहिरबाट सडकमा चाहिँ नि व्यापार गर्नलाई आएका मान्छेहरू अहिले पाहाडमा बस्छन्, त्यो खालको स्थिति छ. भनेपछि त्यसले एउटा चाहिँ नि के भने अमूर्त सम्पदाहरू त त्यो लोप हुँदै जाने नै भयो होइन. अब कतिपय गुठी गहनाहरूको कुरा गर्ने हो भने पनि यो नेवार समुदायहरूको बिचमा गुठी गहनाहरू धेरै छन् र त्यो चाहिँ नि गुठी गहनासँग धेरै कुराहरू जोडेका छन्, सम्पदाहरूको चाहिँ नि कुराहरू जोडेका छन्. अब मान्छेहरू पर जाँदै गए, अचेल चाहिँ नि तपाईँको भन्नु न कतिपय गुठीहरू मुर्दा उठाउने मात्र गुठी हुन्छ होइन. अब त्यो अहिले चाहिँ नि के भने आधुनिकताको सँगसँगै अब त पशुपति लगाएपछि सबै कुराहरू किन चाहियो त यो होइन भन्ने यो खालको, तर त्यसले चाहिँ नि के भन्छ त्यो गुठी लोप हुँदै जाँदाखेरि त्यसले धेरै कुराहरूलाई चाहिँ नि असर पारेको स्थिति हुन्छ होइन. यसरी यो चाहिँ नि जब त्यहाँका स्थानीय जनसमुदायहरू त्यहाँका रैथानेहरू विस्थापित हुँदै जान्छन् र त्यसले चाहिँ नि प्रत्यक्ष रूपमा मूर्त अमूर्त सबै सम्पदाहरूलाई त्यसले असर पनि पारिरहेको स्थिति हुन्छ. यो कामले मलाई लाग्छ यो सबै कुराहरूलाई पुनर्स्थापित चाहिँ नि गर्न सक्छ, रैथाने समुदायलाई पनि पुनर्स्थापित गर्छ भन्ने निश्चित रूपमा. अहिले तपाईँको एक खालको हेऱ्यो भने सहरी गरिबहरू चाहिँ नि सङ्ख्या प्रतिशत बढिरहेको छ. अब हिजो चाहिँ नि सहरमा बस्नेहरू सबभन्दा धनी छ भन्ने एउटा मान्यता थियो, आज तपाईँको जुन खालको एउटा चाहिँ नि तपाईँको आर्थिक उपार्जनका चाहिँ नि अवसरहरू चाहिँ नि नयाँ नयाँ धन्दाबाट सुरु भयो होइन, त्यसले गर्दा सहरभित्र रहेका हिजोका रैथानी मान्छेहरू आज गरिबीतर्फ चाहिँ नि उन्मुख भइरहेका छन्, यो एउटा ठुलो समस्याको रूपमा अगाडि आएको छ. त्यसो भएको हुनाले यो खालको चाहिँ नि जुन चाहिँ नि एक्टिभिटिजहरूले यो पर्यटन क्षेत्रलाई चाहिँ नि विकास गर्ने कुराहरूले यो आर्थिक चाहिँ नि रूपमा उसलाई समृद्ध बनाउने बाटोमा पनि यसले सहयोग चाहिँ नि पुर्याउँछ. अब लगभग हामी अन्त्य अन्त्यमा छौँ, राजनीतिक प्रश्न. हजुर, नेकपा एमाले र नेकपा माओवादी पार्टीका बिचमा वैशाख 9 गते हुने भनेर मोटामोटी रूपमा तय गरिएको मिति तत्कालको लागि टर्दैछ, ब्रेक लाग्यो नेताहरूकै भनाइअनुसार. तपाईँहरू पार्टी एकता प्रक्रियाबाट एमाले भागिराखेको छ कि माओवादी भागिराखेको छ तपाईँ तहको सूचनाअनुसार? अब यस्तो हो, यसमा कोही पनि भागेको छैन, माओवादी नेताहरू तपाईँको अहिले यति बेला गोदावरीतिर पुगिराखेका छन, बालाटारको बैठक असफल भएको छ, वैशाख 9 गतेका लागि हामीले तयारी गरेनछौँ, होमवर्क भएन भन्ने अभिव्यक्ति आइराखेको छ भन्दाखेरि
अब यस्तो एउटा कुरा के हो भने वैशाख 9 गते नै गर्नुपर्छ भन्ने त्यो लक्ष्मण रेखा पनि होइन तपाईहरुकै नेताले एउटा कुरा के भने हामीले एउटा वैशाख 9 गते चाहिँ नि एउटा चाहिँ नि स्थापना दिन हो हैन लेनिनको एउटा चाहिँ नि जन्मदिन हो त्यसो भएको हुनाले त्यो दिनलाई छानौ भनेर यो सल्लाह भएको कुरा मात्र हो हैन त्यो कुनै चाहिँ नि निर्णय भएका कुराहरु चाहिँ नि होइन त्यसैले यो जुन चाहिँ नि भएको कोही पनि भाग्या छैन यो गर्नुपर्छ भन्ने मान्यता छ यो त किनभने जनताबाट अनुमोदित भइसकेको कुरा हो यो अहिले वाम गठबन्धन भएर जुन हामी चुनावमा गयौं र एकताका कुराहरु त्यही बेलामा हामीले चाहिँ नि गरेका थियौं र त्यसलाई अनुमोदित गर्ने काम जनताले गरिसकेको छ त्यसै योबाट अब एमाले पनि भाग्न सक्दैन माओवादी पनि भाग्न सक्दैन र नेताहरूले चाहिँ नि भाग्ने कुरा कसैले गरे पनि छैन अब यो अहिले चाहिँ नि मिडिया धेरै भएको हुनाले आफू यो विभिन्न चाहिँ नि ढंगबाट प्रस्तुत गर्ने त छुट्टै कुरा छ तर आजै मात्र पनि 1 टु 1 हाम्रो चाहिँ नि नेकपा एमालेका अध्यक्ष र प्रधानमन्त्री र माओवादीका अध्यक्षको बीचमा 1 टु 1 वार्ता भयो भएको छ तर असफल भयो र यसले भोलिका लागि कार्यदलको बैठक नबस्ने भयो अब यसले हैन यसले चाहिँ नि अब कतिपय कुराहरु त्यसलाई चाहिँ नि त्यसलाई एउटा चाहिँ नि समझदारी विकास गर्नुपर्ने कुराहरु रहन्छ निश्चित रूपमा एउटा फरक फरक पार्टी भएर फरक फरक ढंगबाट अगाडि बढेका पार्टीहरुको बीचमा जुन एकताका प्रक्रियाका कुराहरु छन् र यसलाई एकताबद्ध भएर गइसकेपछि त सकिहाल्यो नभएसम्म न फरक फरक ढंगका सोचाइहरू रहने हो भनेपछि एकता गर्ने कुरामा विमति छैन रोई रोई एकता गर्ने हैन हाँसी हाँसी एकताको वातावरण बनाउँदै छौ भनिराख्नु भएको छ त्यही हो अवस्था एकदम एकता अब जब चाहिँ नि तपाईको के भन्दाखेरि यस्तो नि अब जब चाहिँ नि बिहे गर्ने भनिसकेपछि बिहे त रोएर गर्ने कुरा त आएन नि हैन केटाकेटी बीचमा एकदम चाहिँ नि मन पराएर त्यसपछि चाहिँ नि बिहेको लगन जुराएर बिहे गर्ने भने दुई पार्टी लगन जुर्नु भन्दा अगाडि बिहे भाडीला के भनी डर भयो के भाडिन्न यो भाडिन्न किन यो अहिले समयको आवश्यकता हो राष्ट्रको आवश्यकता हो जनताबाट अनुमोदित भइसकेको कुरा हो योबाट दुवै पार्टीहरु टाढा जान सक्दैन त्यो सम्भव पनि छैन र अहिले जुन खालको एउटा वाम गठबन्धनको तर्फबाट निर्वाचनमा जाँदाखेरि संयुक्त घोषणापत्रको माध्यमबाट जनताको बीचमा कमिटमेन्ट गरेको छ जनताको जुन समृद्धिको चाहना र विकासको चाहना स्थिरताको चाहना छ यो चाहना पूरा गर्नलाई पनि यो वाम गठबन्धन अब एकताबद्ध भएर अगाडि बढ्नै पर्छ दुई पार्टी एकताबद्ध भएर जाँदाखेरि मात्र यी कुराहरू पूरा गर्न सक्छ त्यो जनताको बीचमा एउटा अठोट गरिसकेका कुराहरू हुन् अलिकति मिति तलमाथि हुन सक्छ त्यो ठूलो कुरा भएन तर एकता चाहिँ नि हुन्छ हुन्छ समय र सम्वादलाई धन्यवाद हस् त यहाँले पनि यो जुन खालको मैले अगाडि बढाइरहेको यो ओल्ड हेरिटेज टु ओल्ड हेरिटेज वाकको विषयमा र केही समसामयिक राजनीति विषयमा राख्ने मौका दिनुभयो यसको लागि सगरमाथा टेलिभिजन र तपाईँ र सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो आज हामीले नेकपा एमालेका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्रमा राखबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित जीवनराम श्रेष्ठसँग विशेष गरी विश्व सम्पदा क्षेत्र हनुमान ढोका दरबार स्क्वायरदेखि विश्व सम्पदा क्षेत्र स्वयम्भूसम्म 2 किलोमिटर चान्चुन पैदल यात्राका लागि पैदल मार्गका लागि जुन पहिचान गर्ने अभियान सुरु भएको छ विशेष गरी आन्तरिक एवं बाह्य पर्यटकका लागि यो काठमाडौँ उपत्यकाको संस्कृति सभ्यता परम्परा संरक्षणका लागि एउटा कोसे ढुङ्गा साबित हुनसक्छ जुन अभियान अघि बढिराखेको छ विशेष गरी यही अभियान केन्द्रित आजको संवादमा रह्यौँ हामीसँग हुनुहुन्थ्यो जीवनराम श्रेष्ठ समय र संवादको लागि म श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते